जहाँ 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 म ढिलो गर्दैछु होइन भने त गएनस् भने तेरो सारा सन्तानलाई मैले मारिदिन्छु, त ढिलेरै मर्नुपर्छ आज, जहाँ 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 तँलाई मर्नु त मर्दैछस्, राम्रोसँग राम्रोसँग ल ठिक छ ल ल, पानी डुबेर मर्ने नै, पानी डुबेर मर्ने नै, जहाँ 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 राम्रोसँग ल ल ठिक छ क्या, ठिक छ हामी बुकिङ गरेर चाहिँ सबै मिलाउँछौँ ल ल ल ल, जुम गर्दैछु है, जुम गर्छु ल राम्रोसँग, पानी डुबेर नभन खोप छ ढुङ्गा छ ल ठिक छ ल, अँ त्यो देखाउनु पर्दैन कि भिडियो जान्छ ल ठिक छ ल ल, नदेखा नदेखा यार, नदेखा भनिदिएको थियो त्यो दादा राम्रोसँग, म भिडियो गरिदिएको छु तेरो पछि जाउँदैछु ल, अगाडि छु त्यहाँ दोहोरी हेर, त यो दोहोरीमा झुन्नेर मरेनस् भने तेरो सारा सन्तानलाई मैले मारिदिन्छु हेर, त मर्नै पर्छ रविलाई फसाउने हामीले, त मर्नै पर्छ ल ल, एक्सन तरिकाले आइदिनु, रायसम्मको जस्तो एक्सनमा आइदिन, ए त अन्त एक ब्ल्याक बेल्ट भएकोमा चाहिँ हानी फाल्दैन देखि, हेर्नु डराएर हेर्नु तिमी पाँच साह्रो हेर्नु हेर्नु कस्तो कि ब्ल्याक बेल्ट भन्नु मलाई, हेर्नु त्यो पाँच साह्रो मर्ने मान्छेले किन पाँच साह्रो गएछ, हेर पानी बिचहरू ल हेर्नु ल राम्रोसँग राम्रोसँग ल, अगाडि छ है दोहोरी अगाडि छ ल, हानी फाल हाम्रो ए ल ठिक छ, एक्सन चाहिँ आयो है राम्रो बल्ल ल ठिक छ ल ल ल, जा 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 राम्रोसँग जा, चुपचाप लाएर जा है नबोलिकन जा, रविलाई फसाउने हो ल छिटो जा छिटो जा, ऊ यही यो डोरी हेर यी देखिस् डोरी मैले चाहिँ रुखमा बाँध्दैछु डोरी झुन्नाइदिएछु, अब त चाहिँ यहाँ गएर चाहिँ मर्ने हो झुन्नेर, त्यहाँ चाहिँ खुट्टा देखेर मर्ने होइन नि, फेरि मजाले मर्नुपर्छ है, खुट्टा देखेर मर्ने होइन, आनन्द तरिकाले मर्ने मरेस् एकदम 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 राम्रो तरिकाले ल ल, जा जा अगाडि जा अगाडि जा अगाडि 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 जा ल ल, अँ त्यहीँ अगाडि छ कि डोरी ल ठिक छ ल ल ल, अगाडि जा राम्रोसँग जा है राम्रोसँग जा, अलि यो पानी बगिरहेको छ नि, ल ल यी अगाडि छ डोरी, खुट्टा देखेर मर्ने नि शालिग्राम जस्तो राम्रोसँग मर्ने मरेछ, ट्याक्क चाहिँ मान्छेहरूलाई पनि देख्नेलाई पनि ओ यो झुन्नेर मरेको हो भन्ने हुन्छ है, तँलाई चाहिँ आनन्द भएर पानी डुबाउने डुबाउँदैन, तँलाई झुन्नाएरै मार्ने हेर ल ल ल ल ल, तल त मर्ने मान्छे डराउँछ सर, ब्ल्याक बेल्ट भएको मान्छे नि चाकको भरले चाहिँ घुम्छ यार, ल ल ल ल, भिडियो गरिरहेको छु म राम्रोसँग, त्यही धेरै सोच्नु पर्दैन ल, यो डोरी देख्छु डोरी ल ठिक छ ल, यो डोरी हो ल ल ठिक छ, कसैले देखेको छैन कोही छैन ल, एकदम ल ल ठिक छ ल ल, अब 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 तैँले चाहिँ यो डोरीलाई चाहिँ छोप यी पासो कसरी लगाउने मैले चाहिँ पुरै मिलाएर राखिदिएछु एकदम, अँ ल ल ल ल ल, कोही छैन कि कोही आउँदैन ल, छिटो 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 झुन्निहाल के त, अब मजाले डोरी छोप है अब ल ठिक छ, अँ ल एकदम नर्मस तरिकाले त माछा रुन्नस् ल ठिक छ, अँ माथि बलियो छ के बाँचिन्न ल एकदम एकदम मजबुत छ, अँ ठिक छ ठिक छ यार ठिक छ सब ठिक छ के बाँचिन्न मर ल, अब ठिक छ ल राम्रोसँग है एकदम एकदम रियल जस्तो देख्नुपर्छ है, झुन्नेर मर्नै लागेको जस्तो देख्नुपर्छ है, अरूले झुन्नाएर मारेको जस्तो देख्नुहुन्न ल ल ल, छिटो मर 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 मा है साले मर्दैनस् मर्दैनस् मासु डोरी छोडेर फालिदिस् छिटाइ चाहिँ ओए यहाँ।